गरिबी निवारण गर्न तथा आर्थिक समृद्धि र रोजगार व्यवस्थापनका लागि उदयपुरका विभिन्न स्थानीय तहले पर्यटन उद्योग आदि योजना अगाडि बढाइरहेका छन् तर तीन स्थानीय तहले भने कृषि विकास र उत्पादनलाई विशेष जोड दिँदै उत्पादन वृद्धिका योजना अघि सारेका छन् उदयपुर बेलका चौदण्डी र त्रियुगा नगरपालिकाले कृषि विकास र उत्पादनमा जोड दिएका हुन् बेलका नगरपालिकाले कृषि उपज उत्पादनलाई जोड दिँदै हरियो तरकारी मकै खेतीको उत्पादनमा जोड दिँदै आएपछि उत्पादनमा वृद्धि भएको बेलका नगरपालिकाले जनाएको छ बेलकाले कृषि उत्पादन अन्तर्गत पाँच सय हेक्टर क्षेत्रफलमा हरियो तरकारी उत्पादन गर्दै आएकोमा यस आर्थिक वर्षबाट सात सय हेक्टरमा हरियो तरकारी उत्पादनका लागि योजना अगाडि बढाएको छ एक वर्षमा बेलकाले एक हजार आठ सय टनसम्म तरकारी उत्पादन गरेको छ भने धान उत्पादन र मकै उत्पादनमा विशेष जोड दिँदै कृषकलाई निशुल्क मल बिउ समेत उपलब्ध गराउँदै आएको छ नगरपालिकाले कृषिमा डेढ करोडभन्दा बढी लगानी गरेको जनाएको छ त्यसै गरी चौधण्डीगढी नगरपालिकाले कटुन्जेमा करिब चार सय हेक्टर क्षेत्रफलमा आलु उत्पादनमा जोड़ दिएको छ भने जिल्लाको सुन्दरफुन हन्डिया जोगीदह क्षेत्रमा धान र केरा खेतीमा जोड़ दिएको छ नगरपालिकाले आलु खेतीमा पचास लाख लगानी बढाएर खेती विस्तार समेत गरेको छ नगरपालिकाभित्र उन्नाइस हेक्टर क्षेत्रफलमा केरा खेती हुँदै आएको छ त्रियुगा नगरपालिकाले पनि दुई वर्षदेखि कृषि विकास योजना अभियान सुरु गर्दै आएको छ दुई वर्षदेखि नगरमा केरा र धान उत्पादनमा जोड दिएको छ तीन हजार हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको नगरपालिकामा अहिले चार हजार हेक्टर पुगेको छ कृषकलाई कृषिमा प्रोत्साहन गर्न निशुल्क मल बिउ वितरण र तालिम व्यवस्था र अन्य आर्थिक अनुदान समेत सहयोग गरेर नगरपालिकाले सबै जग्गा उत्पादन कार्यमा लगाउने अभियान सुरु गरेको छ जिल्लाको पाँच स्थानीय तहहरू कटारी नगरपालिका उदयपुरगढी गाउँपालिका ताप्ली लिम्चुङबुङ र रौतामाई गाउँपालिकाले विशेषगत पर्यटन फलफूल जडीबुटी साना घरेलु उद्योगमा जोड़ दिएर आर्थिक विकास गर्ने योजना अगाडि सारेका छन्